घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय फापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुहोस्, म गर्छु। ए घाइते योद्धाहरू, सरकारले तिमीहरूको उपचार गरेन भने मेरो पार्टी कार्यालय आऊ भनेर भनिरहँदै गर्दा कठैबरा आफ्नै उपचार गर्नु त सरकारको ढुकुटीमा गएर हात फैलाउनु पर्नेले पार्टी कार्यालयमा आए कसरी उपचार गराउलान् मैले सम्झेँ। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी तपाईँ? 165 जना सांसद छ, अब एमसीसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला? लिम्बियाधुरा, लिपुलेक र कालापानी समस्या हो। हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ। भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ? मैले यसो गनेर हेरेको ज्येष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा 1 वर्ष 2 पक्ष बहुपक्ष अनेकन वार्ता, टेलिफोन वार्ता भएछ, एकपटक छुइको भूमिको बारेमा बोल्नु भएन। लोकतान्त्रिक विधिबाट आएको होइन, अलोकतान्त्रिक विधिबाट आएको सरकार हो। अलोकतान्त्रिक गठबन्धनबाट आएको, स्वार्थहरूको गठजोडबाट आएको सरकार हो। यसो हेरेकोमा त केही मान्ने होइन। जतिखेर सम्मान नै हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने। भत्काइदेऊ धरारा, पुरिदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू। म एउटा अनुरोध गर्न चाहन्छु, मान्यजी आइराख्नुपर्छ, बोलिराख्नुपर्छ, विचार राखिराख्नुपर्छ, बहस गरिराख्नुपर्छ, प्रश्न उठाइराख्नुपर्छ। यसले संसदलाई जीवन्त बनाउँछ। गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन। मैले जतिखेर बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, मैले सम्झेँ पञ्चायतपछि पहिलोपटक सरकारमा बस्नेले शक्ति प्रदर्शन गर्यो सडकमा, अनि उहाँ यहाँ उभिएर भन्नुहुन्छ राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने सबै खालको संयमता र अनुशासनप्रति म सजग थिएँ। कुनै जाली मुद्दा जितेर प्रधानमन्त्री भएको थिइनँ र म परमादेशबाट पनि भएको होइन, जनादेशबाट भएको। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज, यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन्, कुद्या छन्, फ्याँ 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 स्वाँ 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 गरेका छन्, मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सुहाउँला बुझाउँला। धन्यवाद। त्यो तपाईँले ल्याउन सक्नुहुन्न सम्माननीय प्रधानमन्त्रीज्यू, सक्नुहुन्न, किनभने तपाईँको यो गठबन्धन छ नि, यो देश र जनताका लागि होइन, जनताको समस्या समाधान गर्न होइन, यो मिलिजुली खानका लागि हो। धरापमा पर्छ, धरापमा पर्छ। यो मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ, पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार, अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार, म आगो हुँ, मसँग नखेल, नत्र। स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ। प्राथमिकता त भूमिहीन सुकुम्बासीहरूका समस्या समाधान गर्न नदिनु, त्यसलाई रोक्नु, तिनीहरूमाथि वञ्चहरू चलाउनु, आयोग विघटन गर्नु रहेछ नि त वास्तविक त। अनि के लेखाइयो यो बुँदाहरू चाहिँ यहाँ? मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपार दिएको छ, किन चैतसम्म लगाउनुहुन्छ? लगाउनलाई चैतसम्म किन पर्खिनुहुन्छ? कुरो लाउनुहोस् न छिटो छिटो। तपाईँहरू यति बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास, मैले लगाएको कमसेकम आरोप नि एमसीसी किन बिर्सियो भन्ने
कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त, एमसिसीको सम्बन्धमा यो नीति हो सरकारको, दिनुहोस् जवाफ। भन्नुहोस् लिम्पिया, दुरा लिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन कुन भन्न खोजे हो भन्नुहोस्। भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ, खुसी लाग्यो। खुसी लाग्यो कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टेनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। क्यान्टेनमेन्टको छानबिन गर्छु। ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला, अरू विभिन्न सर्दु जलाजार क्षेत्रको पनि अवश्य हुन्छ होला। मैले आशा मात्रै गरौँ, यो कुनै राजनीतिक प्रतिशोधका लागि बोल्न खोजिएको, धम्काउन खोजिएको विषय होइन होला। सभामुख महोदय, यसमा द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ। द्वन्द्व पीडितलाई सम्मान, पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुहोस्। तपाईँले बुट्टे खादा उडाइदिएर अल्मल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई? घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुहोस्, म गर्छु। न्याय दिनुहोस्, छानबिन गर्नुहोस् न। त्यत्रो गौर हत्याकाण्ड भयो, निर्दोष निहत्ता मान्छेहरू मारिए। अराजकता, अनुशासनहीनता, दण्डहीनताको अन्त्य गर्छु भन्नुभएको छ यस संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हो। छानबिन गर्नुहोस्। मान्छे मरेका छन्, तिनका परिवारको के अवस्था छ, ती घाइतेहरूको के अवस्था छ, को त्यो हत्याकाण्डको आयोजक, कसले त्यो हत्याकाण्ड गरायो, त्यो गर्नुहोस्। गठबन्धन धरापमा पर्ने हो कि? अब लोकतान्त्रिक संस्कृति होइन, तपाईँहरूले आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न। लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको, अपवित्र स्वार्थका लेनदेनको, देशप्रति समर्पित होइन, एउटा नीति कार्यक्रम बोकेको होइन। अनि लेफ्ट, राइट, सेन्टर, अगाडि पछाडि, दायाँ बायाँ नीतिहरूको विविधता कतै जोडिँदैन, विचारहरू कतै जोडिँदैनन्। सत्ता मात्रै सब कुछ होइन। सत्ता देशको सेवा गर्ने, देशलाई अगाडि बढाउने एउटा माध्यम हुनुपर्दछ। सरकार देश सेवाको माध्यम हुनुपर्दछ, विकासको इन्स्ट्रुमेन्ट हुनुपर्दछ, सुशासनका लागि इन्स्ट्रुमेन्ट हुनुपर्दछ। सरकार स्वार्थहरू बाँडचुँड गरेर
भाग शान्ति जय नेपाल गर्ने होइन। यो गठबन्धन अचम्मको गठबन्धन छ। कहिले 5 दलीय भनेर सुन्छु, पार्लियामेन्टमा दल हेर्छु, मेरो दल त त्यसमा छैन। स्मरण रहोस्, नेकपा एमाले गठबन्धनमा छैन, प्रतिपक्षमा छ। अनुशासनहीनता र अराजकता अन्त्य गर्ने यहाँहरूले प्रतिबद्धता जनाउनुभएको छ। यसमा यो शाब्दिक मात्रै हो कि व्यवहारमा हो? पार्लियामेन्ट र पार्लियामेन्टभित्रको अनुशासनहीनता र अराजकता, त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ सत्तापक्षको हुन्छ कि हुँदैन? कि त्यसलाई बखप गर्ने सत्ताको लागि? पार्टी फुटाएर सरकार गिराउने बनाउने खालका खेल, किनबेच आदि कुराहरूका खेल, यिनले लोकतान्त्रिक संस्कृतिलाई बढावा दिँदैन। गठबन्धन कहिले कहिलेका निम्ति, एकछिनका निम्ति आवश्यक हुन पनि सक्ला। गठबन्धनको संस्कृति भनेको कुनै लोकतान्त्रिक संस्कृति होइन। लोकतान्त्रिक संस्कृति विचारमा आधारित हुन्छ, स्वार्थमा आधारित होइन। गठबन्धन स्वार्थ आधारित हो, विचार आधारित होइन। देश बनाउने हो भने विचार आधारित राजनीति अगाडि बढाउनुपर्छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा केन्द्रित भएर अगाडि जानुपर्छ। तपाईँहरूले यहाँ कहिले कहिले 5 दल भन्नुभएको छ। अहिले यहाँ चाहिँ नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल तथा संयुक्त सरकारलाई समर्थन गर्ने दलहरू को हुन् ती? दलहरू कहाँबाट आए? पार्लियामेन्टमा गन्दा त देखिँदैन। राप्रपाले तपाईँहरूलाई समर्थन गरेर देख्दिनँ, नेमकिपाले तपाईँहरूलाई समर्थन गरेर देख्दिनँ, नेकपा एमाले समर्थन गरेको देख्दिनँ। अनि दलहरू कहाँबाट आए तपाईँहरूलाई समर्थन गर्ने? यो पार्लियामेन्टमा त निश्चित दल होला नि त। दलहरू कहाँबाट आए? कि विगतमा गरेका वा भविष्यमा गर्ने? त्यो पनि जोड्नुभएको हो अपेक्षाका साथ। यहाँ तपाईँहरूले आपसी संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने भन्ने पनि राख्नुभएको छ। राष्ट्रिय एकताका निम्ति तपाईँले बाटो के छान्नुभएको छ भने असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी सर्वसत्तावादी, अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्ति। प्रतिगमन भनेको त सम्माननीय प्रधानमन्त्रीज्यू 61 साल माघ 19 गते यहाँले बुझाउनु भएको बेलाकोलाई भनिन्छ प्रतिगमन। प्रतिगमन कहाँबाट आयो? प्रतिगमन संविधानसम्म ढङ्गले सिफारिस भएको छ, संविधानसम्म ढङ्गले विघटन भएको छ। अदालतले भन्यो भन्दैमा अदालतले एउटा बेन्चबाट एउटालाई ज्यानमारा भन्छ, एउटा अदालतले अर्कोले उसलाई चाहिँ बाइज्जत रिहाई गर्नु, ऊ चाहिँ नि कुनै अपराधमा संलग्न छैन भन्छ। अदालतले एकपल्ट भन्यो भन्दैमा त्यही कुरा सत्य हुन्छ भन्ने छैन। अदालतको फैसलालाई सम्मान गर्छौँ हामी, मान्छौँ हामी, तर गलत छ भन्यो भने सही छ भनेर भन्न सकिन्न। यसपल्ट सम्मानित सर्वोच्च अदालतले गरेको फैसला विधि, प्रक्रिया, तर्क, संविधानका प्रावधान विपरीत छ, गलत छ त्यो। त्यसकारण त्यो समर्थन योग्य छैन। यसको विवेचन, विश्लेषण, व्याख्या सविस्तार बुद्धिजीवीहरूले गर्दै जालान्, कानुनविदहरूले गर्दै जालान्, हुनेछ त्यो। र यो सबै शब्दहरू तपाईँहरूले राजनीतिक पूर्वाग्रह, अहङ्कार र देशलाई द्वन्द्वतिर लाने मनसायका साथ यहाँ उल्लेख गर्नुहोस्। र अहिलेको सरकार
कुनै जनादेशबाट आएको लोकतान्त्रिक विधिबाट आएको होइन, अलोकतान्त्रिक विधिबाट आएको सरकार हो। अलोकतान्त्रिक गठबन्धनबाट आएको, स्वार्थहरूको गठजोडबाट आएको सरकार हो र यो सरकार लोकतान्त्रिक भन्न सकिँदैन, यो सरकार संवैधानिक भन्न सकिँदैन, यो सरकार सर्वसत्तावादी हुन खोज्ने मनसाय भएको। आउने बित्तिकै यसले पहिले कसमाथि बन्चरो चलायो भन्दा भूमिहीन सुकुम्बासीहरूमाथि बन्चरो चलायो। कसको सरकार भन्ने कुरा त्यसबाट देखिँदैन। कस्तो कुरा गर्नुभएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावना। तपाईँले यो सरकार कुनै सङ्घर्षको मैदानबाट ल्याउनु भएको सरकार हो, परमादेशबाट ल्याएको होइन। परमादेश सङ्घर्ष हो, जाली मुद्दाबाट सरकार ल्याउने, त्यहाँबाट भन्ने सङ्घर्ष हो। सरकारका संयुक्त सरकारका प्राथमिकताहरू राख्नुभएको छ। प्राथमिकता त भूमिहीन सुकुम्बासीहरूका समस्या समाधान गर्न नदिनु, त्यसलाई रोक्नु, तिनीहरूमाथि बन्चरो चलाउनु, आयोग विघटन गर्नु रहेछ नि त वास्तविक त। अनि के लेख्या यो बुँदाहरू चाहिँ यहाँ के बुँदा लेख्या? काम त त्यही हो नि त। तपाईँको प्राथमिकता के हो भन्दाखेरि गरिबमाथि हाना बन्चरो, त्यही होइन तपाईँको प्राथमिकता। अनि भन्दाखेरि चाहिँ अरू प्राथमिक हेरेँ मैले, यो सुकुम्बासी आयोग विघटन गर्ने, गरिबलाई चाहिँ मार हान्ने, गरिबको बिचल्ली पार्ने प्राथमिकतामा छ कि छैन भनेर हेरेको, सबै नकली कुरा छ प्राथमिकता, सकली कुरै छैन। कर्मचारी पञ्चनी गर्ने, जो स्वाभाविक रूपमा त्यहीँबाट बढेर आएको कर्मचारी छ, प्रमोसन हुँदै आएको कर्मचारी छ, त्यसलाई दबावका दबाव छ। राजीनामा गर कि गर भनेको छ। हरेकलाई 900 कतिजना भयो अरे, 40-41 महिनामा 900 कतिजनाको पद रिक्त हुन्छ, मान्छे आउँछ, अनि त्यसबिचमा के खाली नै रहन्छ त? सबै देश ठप्प हुन्छ। आयो होला 900, 1000 आयो होला, विधिसम्म ढङ्गले आयो। अनि यो राजनीतिकरण गरेर तपाईँहरू विधिसम्म त आएका मान्छे सबै फाँडेर काङ्ग्रेस राख्नुपर्ने त्यहाँ के जरुरी छ? अथवा तपाईँका तथाकथित गठबन्धनका मान्छेहरू सबै भर्ना गर्नुपर्ने के आवश्यकता छ? त्यो गर्नुभएको छ। यो खोपलाई महत्त्वपूर्ण रूपमा राख्न खोज्नुभएको छ। आगामी चैत मध्यान्तसम्ममा खोप लगाउन योग्य सबैलाई खोप निःशुल्क खोपको व्यवस्था गर्ने भन्नुहुन्छ। निःशुल्क खोपको व्यवस्था गर्न लाग्या हो? अहिले लाग्नुभएको हो? निःशुल्क खोपको व्यवस्था गर्ने यो त पोहोरको कुरा होइन। अघिल्लो सरकारले निःशुल्क गरेको छैन। परीक्षण निःशुल्क गर्ने सुरु गर्न लाग्नुभएको हो, निःशुल्क परीक्षण। अब फिस नलिने, यस्तो झुट कुराहरू पनि राख्ने। निःशुल्क खोपको अभ्यासलाई निरन्तरता दिइनेछ भन्न त्यति पनि सत्य बोल्न कस्तो आँट नभएको अचम्म लाग्छ। खोप त ल्याइदिएको छ त, मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपार दिएको छ। किन चैतसम्म लगाउनुहुन्छ? लगाउनलाई चैतसम्म किन पर्खिनुहुन्छ? कुरो लाउनुहोस् न छिटो छिटो। लगभग 1 करोड खोप स्टकमा छ, आउँदैछ। एकैचोटि ल्याएर त राख्न भएन, त्यो आउँदैछ, आइरहेको छ। यो चैतसम्म भनेको तपाईँले के फागुनको निर्वाचन नगर्न खोज्या हो? कोभिड छ भनेर, खोप चालु छ भनेर? असंवैधानिक काम नगर्नु होला, म पहिले नै सजग गराउन चाहन्छु। यो संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने भन्ने राख्नुभएको रहेछ नीति कार्यक्रममा। अनि यो 1 महिनासम्म के हेर्नुभएको त? संसद बिजनेस नपाएर यस्तो छ, हप्ता 10 दिनमा एकपल्ट बस्छ, बधाई शुभकामनाको ओहिरो आउँछ,
विधेयक किन पेश नगरे, किन पास नगरे? नागरिकहरू नागरिकता नपाएर हैरान छन्। 3 वर्षसम्म समितिमा अड्काएर राखियो, समितिमा अड्काएर 3 वर्षसम्म राखियो एउटा विधेयक। नागरिकले नागरिकता पाएका छैन। पहाडमा होस्, तराईमा होस्, हिमाली भेगमा होस्, जहाँसुकै पाएका छैन। यस्तो अवस्थामा अध्यादेशबाट भए पनि नागरिकता दिएर सबभन्दा ठुलो कुरो संविधानको उल्लङ्घन भएको छैन, कानुनको उल्लङ्घन भएको छैन, संविधानको मर्म र भावना विपरीत भएको छैन। संविधान बमोजिम अध्यादेश जारी गरिएको छ। संविधानको प्रावधान कानुन नभएर लागू हुन सकेका थिएन, त्यस प्रावधानलाई लागू गरिएको छ, कानुन बमोजिम। अनि त्यसलाई पनि खारेज गर्नुभयो। कति मान्छे आत्महत्या गर्ने स्थितिमा छन्, कति युवाहरू पढ्न पाएका छैनन्, कति युवाहरूले जब पाएका छैनन्, कतिले विदेश गएर पढ्न राजधानी पाएका छैनन्। संवेदनशील हुनु पर्दैन? अनि अध्यादेशबाट नागरिकता दिने कानुन ल्याउँदा त्यो उद्यम भयो। अब कानुन त कमसेकम त्यो ल्याउनुहोस् न त। त्यो तपाईँले ल्याउन सक्नुहुन्न सामान्य प्रधानमन्त्रीज्यू, सक्नुहुन्न। किनभने तपाईँको यो गठबन्धन छ नि, यो देश र जनताका लागि होइन, जनताको समस्या समाधान गर्न होइन, यो मिलिजुली खानका लागि हो। धरापमा पर्छ, धरापमा पर्छ यो। त्यस कारण सक्नुहुन्न। तर म भन्छु, सरकारले यो ऐन तुरुन्त पास गर्नुपर्छ, तुरुन्त। यहाँ पेश गर्नुहोस् भनेपछि तपाईँले अधिवेशन बन्द गरिदिनु बेर छैन। अधिवेशन बन्द नगर्नुहोस्, विधेयकहरू पास गर्नुहोस्, ल्याउनुहोस्। एमसिसी यहीँ छ नि, टेबलमा छ एमसिसी, यहाँ टेबलमा छ, पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 वटा ताली दुइटै ड्याम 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 बज्ला नि त। अनि शान्ति प्रक्रियालाई पूर्णता दिने भनेर सम्माननीय प्रधानमन्त्रीजी, शान्ति प्रक्रिया केले रोकिएको छ त सम्झनै होला। म प्रधानमन्त्री हुँदा मैले त्यति बेला 2 जना साथीहरूलाई भने, बढी सम्बन्धित तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्ने, जो भन्नुहुन्छ त्यही नियुक्त गर्ने काम होस्। त्यसै अनुसार नियुक्त गरे होइन मान्छे, त्यसै अनुसार नियुक्त गरिदिएको हो। जो भन त्यही। मैले नाम होतन ठेगाना हेरिनँ, यहाँहरूले हेर्नुभयो। तर ती आयोगहरू किन त्यसरी निष्प्रभावी र निष्क्रिय बनाइए? सरकार नटेर्ने आयोगहरू। यो अल्मल्याउने खालका कुराहरू किन हुन्छन् यसरी? नयाँ चिज ल्याएको जस्तो गरेर थुप्रै कुराहरू नयाँ चिज जस्तो गरेर ल्याउन खोज्नुभएको छ, नयाँ सुरु गरेको जस्तो। अब खोप दिन सुरु गर्ने भन्न बेर छैन, किन यो अघिल्लो सरकारको बिर्साइदिनु पर्यो नि। एउटा कविता लेख्ने मान्छेले लेखेछन्, गीत गाउनेले पनि गाउन थाले क्या हो। एउटा कविता लेखेछन्, भत्काइदेऊ धरारा, पुरिदेऊ रानी पोखरी, टालिदेऊ सुरुङका पालहरू, भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू। यो सरकारको नीति कार्यक्रम यही होइन मुख्यतः? संक्षिप्तमा यही गीत न हो मुख्य नीति कार्यक्रम त? एउटा तपाईँहरूले सधैँ भन्दै आउने गर्नुभएको छ,
स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्था उप कानुनी कारबाही गर्ने। मेरो आग्रह छ, गर्नुहोस्। दोषीलाई कारबाही गर्नुहोस्। अलिक अगाडिदेखि पनि छानबिन गर्नुहोस् है। वीर हस्पिटलमा थन्किएर बसेका छन् मेसिनहरू, एमआरआई मेसिनहरू, सिटी स्क्यानहरू थन्किएर बसेका छन्। एयरपोर्टमा थुप्रै सामग्रीहरू थन्किएर बसेका छन्, नचाहिने सामग्रीहरू। यस्ता थुप्रै कुराहरूका स्वास्थ्य सम्बन्धी भनौँ, विभिन्न समयका घोटालाहरू छानबिन गर्नुहोस् है। एउटा अचम्म लाग्यो मलाई, सुरक्षा नीतिमा आवश्यक परिमार्जन गरी, सुरक्षा नीति भनेको दिनदिनै परिमार्जन गर्ने कुरा होइन, हरेक सरकार परिवर्तन हुँदा परिमार्जन गर्ने विषय होइन। यो हल्का फुल्का ढङ्गले नलिन सुरक्षा नीतिलाई, र यसलाई डेभिएटेड हुन नदिन म आग्रह गर्न चाहन्छु। तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यू यहाँको गठबन्धनमा मैले विभिन्न कलर्स देखेको छु। ती कलर्स, ती रङहरू यो सुरक्षा नीति, विदेश नीति यस्ता कुराहरूमा प्रतिबिम्बित हुनु हुँदैन। राष्ट्रिय नीति त्यसमा जानुपर्छ। राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको बारेमा मैले अघि नै भने, यो कुन कुन भनेको हो भन्ने कुरा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधानमा उल्लेखित साझा अधिकारका सूचीसँग सम्बन्धित कानुन लगायत अन्य आवश्यक ऐन कानुनहरू प्राथमिकताका साथ तर्जुमा गर्ने। यो त 1 वर्ष लगाएर संविधान अनुकूल संरचनाहरूको निर्माणदेखि लिएर, संरचनाहरूको गठनदेखि लिएर, तिनलाई अधिकार सम्पन्न बनाउनेदेखि लिएर, तिनका निम्ति आवश्यक कानुन तर्जुमा गर्नेदेखि लिएर, तिनलाई एउटा नमुना कानुनहरू बनाएर प्रदेश र स्थानीय तहहरूमा समेत पठाउने कुराहरूदेखि लिएर सङ्घीयता कार्यान्वयनका लागि कानुनहरूको निर्माण गर्ने र त्यो कानुनहरू, सङ्घीयता निर्माणका कानुनहरू, वित्तीय व्यवस्था अनि संरचना लगायतका थुप्रै कामहरू गरिएका छन् भने बाँकी रहेका कामहरू त भन्न सक्नु पर्थ्यो। अब गर्ने हो र? यो त भइसकेको छ। अब कुनै कुरा बाँकी छ भने भन्ने कुरा चाहिँ एउटा हुनसक्छ। कतिवटा कुरा चाहिँ नि अर्थहीन ढङ्गले लेखेको छ। प्रदेश र स्थानीय तहलाई संविधान बमोजिम अधिकार सम्पन्न बनाउन आवश्यक कार्य गर्ने जस्ता कुराहरू यस्तो भुलभुलैयाका कुराहरू राखेको छ। मौलिक हकको प्रभावकारी रूपमा कार्यान्वयन गर्न राज्यको भूमिका अभिवृद्धि गर्ने भनेको के हो? यो ठोस रूपमा के बुझ्ने? यसलाई भुलभुलैया, जनता हलमा ल्याउने कुरा। संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशिताको सिद्धान्तलाई कार्यान्वयन गर्ने भएको छैन र? भुलभुलैया। यो विधेयक पारित गराउने भन्ने त थुप्रै विधेयकै पिछेका पारित गराउने भन्ने थुप्रै ठाउँमा 5-7 ठाउँमा यसरी लेख्नुभएको रहेछ। विधेयक पारित गराउने भन्ने कुरा चाहिँ लेख्नै पर्ने थिएन, यो कुरुक्क गराएदेखि हुन्थ्यो। यो कुनै नीति कार्यक्रम, साझा कार्यक्रम हुनै पर्दैन क्या। यो संसदको त काम हो, सरकारको काम हो। यो आएर अड्किएका कानुनहरू पनि पास गर्न तपाईँको नीति कार्यक्रममा राख्नुपर्छ र? एउटा गजबको लेख्नुभएको छ, सार्वजनिक सेवा प्रवाहमा लाग्ने समयलाई 1/3 घटाउने। कमसेकम यो चाहिँ अलिकति पारदर्शी ढङ्गले बताइदिनु भएदेखि राम्रो हुन्थ्यो। 100% कति हो, 1/3 कति हो? 100% अहिलेको स्थिति 100% कहाँनेरि छ, त्यसलाई 1/3 ल्याउँदाखेरि कहाँनेरि पुग्छ, त्यो अलिकति मूर्त रूपमा। नत्र भने यस्तो खालको चाहिँ चटक, शाब्दिक चटक यो नगर्दा पनि हुन्थ्यो। एउटा कुरा चाहिँ नि बुझिएन यहाँ,
यो सशस्त्र सङ्घर्षको सन्दर्भमा गिरफ्तार गरिएका बन्दीहरूलाई बृहत शान्ति सम्झौताको भावनाअनुसार रिहा गर्ने यो कुन मितिकोलाई भनेको, कुन अवधिकोलाई भनेको, कसलाई भनेको हो? यो यति अमूर्त, यो सशस्त्र सङ्घर्ष भनेपछि जसले जति बेर हतियार उठाएको पनि सशस्त्र सङ्घर्ष हुन्छ कि, अथवा केले काटेको, केले ठोकेको, केले मारेको चाहिँ सशस्त्र सङ्घर्ष हुन्छ कि, कुन अवधिको भनिएको? अब यो गिरफ्तार गरिएका बन्दीहरूलाई मुद्दा लगाइएका नलगाइएका कस्तालाई हो? बृहत शान्ति सम्झौता भनेको त पहिलेको होला, त्यसको भावना अनुसार रिहा गर्ने भनेको कहिलेकोलाई हो? यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भन्नुभएको छ, त्यो त यसमा लेखेर यो कति समयका लागि हो? यो सरकार छैन्जेलका लागि हो कि कहिलेका लागि हो? यो भन्नुपर्छ लाल आयोगको प्रतिवेदन थपक्क ल्याएर पेस गर्दा हुँदैन, अनि कार्यक्रममा राख्नुपर्छ। पेस गर्नुहोस् न, कमसेकम सुन्न पाइयोस्। अहिले पठाएर ल्याउन लाए हुन्छ पेस गर्नलाई। कत्रो ठुलो किन राखिराख्या? यहाँ लाल आयोगको प्रतिवेदन ल्याउनुहोस् न, पेस गर्नुहोस् न, यहाँ सार्वजनिक गरौँ न। यो सरकारको साझा न्यूनतम कार्यक्रम बाहिरै गर्दा हुन्छ भनेदेखि यो सदन सिद्धिएपछि पनि बाहिर गएर पनि सार्वजनिक गरे हुन्छ नि। त्यो त आजै गरिदिउँ। दुई नम्बरमा चाहिँ तपाईँ सशस्त्र सङ्घर्षको सन्दर्भमा गिरफ्तार जति सबैलाई छोड्ने भन्नुहुन्छ। त्यही 4 नम्बरमा आइपुग्दा यो शान्ति प्रक्रियाको पूर्णता 2.5 को 4 मा आइपुग्दा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, तराई मधेसमा भएका विभिन्न आन्दोलनका बेला लगाइएका मुद्दाहरूको पुनरावलोकन गरी, यहाँ चाहिँ यत्रो लामो प्रोसेस नि, पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएका, न्यायपूर्ण ढङ्गले थुन्या त ठिकै छ होइन त, माथिकालाई चाहिँ सशस्त्र सङ्घर्षको सन्दर्भमा गिरफ्तार गरिएका बन्दीहरूलाई चाहिँ बृहत शान्ति सम्झौताको भावना अनुसार छोडिदिने। यो 4 नम्बरमा आइपुग्दा विभिन्न आन्दोलनका बेला लगाएका मुद्दाहरूको पुनरावलोकन गरी, यहाँ चाहिँ मुद्दाको पुनरावलोकन गर्नुपर्ने। अन्यायपूर्वक बन्दी बनाइएका, न्याय हो कि अन्याय भनेर अदालतले फैसला गर्ने भयो भनेपछि यो त तपाईँहरूले छोड्ने कुरा त रहन्छ। यो शब्दको खेल किन गुमाएको? घटकका मान्छेहरूलाई, घटकलाई सरकार फुत्किए लाग्यो भन्ने डर होला, यो कुरै बोल्न त सक्दैन नि। यो त जनतालाई ढाँट्ने कुरा मात्रै हो। एउटा चाहिँ अचम्म लाग्छ। अब बाँकी 15 महिना रहेको छ। अघिल्लो सरकारले अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेका प्रयासहरू र उपलब्धिहरूबाट स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्रसङ्घबाट। अहिले विकासशील राष्ट्रमा जानका लागि सिफारिस भएको छ। यहाँ त नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन हो। नातिका पालाको प्रोग्राम यहाँ राख्नुभएको छ। तपाईँको समय 15 महिना छ, 1 महिना गइसक्यो। बधाई खाँदा 15 महिना जाँदैछ। अब तपाईँले बनाउनु भएको छ विकसित राष्ट्र बन्ने। यो 1 वर्षको चाहिँ बनाउनुहोस् न, कमसेकम व्यवहारिक कार्यक्रम 1 वर्षको। सरकारमा पुगेपछि अमरत्व प्राप्त गर्ने भन्ने ठान्ने हो कि क्या हो? चुनाव त आउँदैछ त। एउटा गजबको राख्नुभएछ। अलिकति यहाँनिर छुटेछ र मैले सम्झाइदिन खोजेँ। यो कुनको चाहिँ भने आर्थिक नीति तथा कार्यक्रमको 9 बुँदाको अन्तिममा एउटा कुरा राख्नुभएको रहेछ।
मुलुकको मध्यभागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने। मध्यभागमा जसो पर्ने गरी यो लगभग मध्यभागमा होला, यो मध्यबिन्दुभन्दा अलिक पूर्व होला। तपाईँहरूले मतपत्र च्याताएर जिताएको थियो नि, त्यतातिर होला हाइटेक सिटी। राम्रै ल्याउनु भएको छ कार्यक्रम योजना। तपाईँहरूले यो सामाजिक रूपान्तरण भनेर यो सामाजिक सुरक्षा सन्दर्भमा पनि भन्नुभएको छ। अहिले सामाजिक सुरक्षा भत्ता 4000 दिने गरिएको छ, त्यसमा 1 रुपियाँ घटाउनु होला। त्यो घटाउन मिल्दैन। त्यतापट्टि तपाईँहरूले नच्याए पनि हुन्छ। एक ठाउँमा चाहिँ राख्नुभएको छ, राज्यको नीति विपरीत मेडिकल कलेजहरूलाई दिएका सम्बन्धनको पुनरावलोकन गर्ने। भनेपछि यो मेडिकल शिक्षा तपाईँहरूलाई विद्यार्थीहरू खालि विदेश पठाउन रहर। मेडिकल कलेजहरूलाई छानबिन गर्नुहोस्, स्ट्रेन्थेन गर्नुहोस्। मेडिकल कलेजलाई दिएको छानबिन गरेर फिर्ता लिने, सम्बन्धन फिर्ता दिने, चलाउन थालेकाहरूलाई फिर्ता लिने, अब बाँकी चलाउन दिने, मेडिकल हब बनाउने, यहाँ मेडिकल एजुकेसन उपलब्ध गराउने, सस्तोमा मेडिकल एजुकेसन नेपाली जनताका छोराछोरीलाई, गरिबहरूलाई पनि उपलब्ध गराउने। त्यतापट्टि कुरै छैन, खोज्ने मात्रै कुरा छ। इन्जिनियरिङ कलेजलाई स्वीकृति नदिने, मेडिकल कलेजलाई स्वीकृति नदिने, नर्सिङ क्याम्पसहरू बन्द गराउने, नर्सिङ क्याम्पस चलाउन नदिने, अनि टेक्निकल एजुकेसनमा ध्यान दिने भन्ने। कृषि क्याम्पस खोल्न नपाइने, इन्जिनियरिङ खोल्न नपाइने, मेडिकल कलेज खोल्न नपाइने, अनि कुरा क्रान्तिकारी गर्ने। कसको प्रभावबाट? यो मेडिकल माफियाको प्रभावबाट होइन। यी सब कुरा भन्दाखेरि मेडिकल माफियाबाट मुक्त गर्न भन्ने, मेडिकल माफियाको चङ्गुलमा परेर मेडिकल कलेजहरू सञ्चालन गर्न नदिने, विदेश विद्यार्थी राम्रा सब्जेक्टहरूमा त नेपालमा त पढ्नै नपाइने, खालि विदेश पठाउनु पर्ने, त्यो वातावरण बनाउने। यी खालका कुराहरू चाहिँ हुन नपाउँ। युवाहरूलाई रोजगारका लागि विदेश पठाउने कुरा पनि त्यत्तिकै छँदैछ। फेरि पलायन हुनबाट रोक्न कार्यक्रम ल्याउने पनि भनेकै छ। यस्ता थुप्रो कुराहरू। विरोधाभास, एउटा खुब भेट्टाएँ भनेर तपाईँहरूले अपव्याख्या गरिरहनु भएको छ। अहिले सत्ता गठबन्धनका मान्छेहरू, पार्टीहरू यो चुरे क्षेत्रको दोहन गर्न, अनुचित दोहन गर्न, त्यसलाई त्यहाँबाट गिटी बालुवा उत्खनन गर्न रोक्ने र खानी पत्ता लगाएर वातावरणीय मूल्याङ्कन गरेर त्यसबाट ल्याउने भनेको, त्यसबाट निकाल्ने भनेको एक ठाउँमा एउटा सामान्य अहिलेको असान्दर्भिक कुरा हो। त्यो बाहिर पठाउने, बढी भयो भनेदेखि बाहिर पठाउने भन्ने शब्दावली त्यहाँ परेछ। मलाई यो लाग्दैन कि नेपालले कहिल्यै कुनै चिज निर्यात गर्दैन, होइन, कहिले कहिले निर्यात गर्ला पनि नगर्ला पनि, त्यो अहिले राख्न आवश्यक थिएन। त्यो अहिले हामी आफैलाई पर्याप्त हुँदैन। खानी कहिले पत्ता लगाउने, के गर्ने, चुरेको रोक्ने, दोहन रोक्ने कुरा हो। चुरेको दोहन रोक्नका लागि खानी पत्ता लगाएर त्यसबाट उत्खनन गरेर चुरे संरक्षणमा ध्यान दिने भन्ने कुरा राखिएको थियो। चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा गिटी बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, त्यो रोक होइन, त्यो त लगाइसकेको छ। त्यो रोकभन्दा पहिले तपाईँहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न पहिले। यहीँ गोदावरी नगरपालिकामा को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्काले भन्न सक्नुहुन्छ? को इन्भल्भ हुनुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न?
चुरे दोहन, अरू यस्ता अनधिकृत दोहन, दादागिरी चलेको छ। गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन। अब सम्माननीय सभामुख महोदय, यहाँ मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा कुरा चाहिँ अलिकति अनुरोध गर्नु पर्यो जस्तो भयो। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि पछि हिँडेका छन्, कुद्या छन्, फ्या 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 स्वा गरेका छन्, मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सुहाउँला बुझाउँला। धन्यवाद। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई देशको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा जानकारी गराउन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, श्रावण 26 गते निवर्तमान प्रधानमन्त्रीजीले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा पहिलो पटक संसदमा उभिएर बोल्नुभयो। प्रधानमन्त्री ओलीको कट्टर आलोचक रहेको मेरो एकजना मित्रले भन्नुभयो, यो भूमिका भने उहाँलाई ठ्याक्कै सुहाउँदो रहेछ। अनि मैले उहाँलाई भने यस्तै सुहाउने भएको हुनाले गर्दा अब 18 महिना उहाँलाई यही भूमिकामा राख्ने, त्यसपछि फेरि आउनुभयो भने पनि फेरि त्यही भूमिकामा राख्ने हामीले यो निर्णय गरेका छौँ भनेर मैले उहाँलाई सुनाएँ। म एउटा अनुरोध गर्न चाहन्छु, मान्यजी आइराख्नुपर्छ, बोलिराख्नुपर्छ, विचार राखिराख्नुपर्छ, बहस गरिराख्नुपर्छ, प्रश्न उठाइराख्नुपर्छ। यसले संसदलाई जीवन्त बनाउँछ। तर प्रश्न गरिरहँदा एउटा कुरा हेक्का राख्नुपर्छ, प्रश्न शून्यबाट आउँदैन, प्रश्नको पृष्ठभूमि हुन्छ। कसले गर्यो, कहिले गर्यो, किन गर्यो, यो हेरिन्छ। मानिसले बोलिरहँदै गर्दा मलाई विश्वास गरेर नागरिकले प्रधानमन्त्रीत्व दिएको भन्दै गर्दा मैले मनमा नै आफूलाई भनिरहेको थिएँ, कठैबरा राजनीतिक प्रणालीको बारेमा पनि थाहा रहेनछ। यो प्रधानमन्त्री प्रणाली होइन। यहाँ सांसद जनताले चुनेर माननीय बनाउँछन्, माननीयले मन लाग्नेलाई सम्माननीय बनाउँछन्, यहाँ राख्छन्, मन नलाग्नेलाई उता पठाउँछन्, कहिले यता कहिले उता। माननीयको सङ्ख्या जसको पुग्छ त्यो यता बस्ने हो। जब उहाँले बोल्दै गर्दा भन्नुभयो भूमि फिर्ता कहिले आउँछ, कहिले ल्याउँछौ, मैले यसो गनेर हेरेको, जेष्ठ 31 गते 2077 सालमा सिङ्गो संसद उभिएर संविधान पास गरेर ल है अगाडि बढ्नुहोस् भन्दै गर्दा 1 वर्ष 2 पक्ष बहुपक्ष अनेकन वार्ता, टेलिफोन वार्ता भएछ, एकपटक सुइको भूमिको बारेमा बोल्नु भएन। 165 जना सांसद छ, अब एमसी के गर्छौ भनिरहँदै गर्दा यसो सम्झेको, उहाँसँग त कति रहेछ, 208 रहेछ। 208 हुँदै गर्दा के गर्नुभएको थियो होला। सबैभन्दा छक्क परेको सभामुख महोदय कतिखेर हो भने जतिखेर उहाँले यहाँ उभिएर भ्रष्टाचारको कुरा गर्नु, म त झुकिएँ। यसो हेरेकोमा त केही मान्य होइन। जतिखेर सम्माननीय हुनुहुन्थ्यो, दिनको एउटा काण्ड गराउने, काण्डलाई ढाकछोप गर्ने, काण्ड गर्नेलाई जोगाउने, अनि काण्डको छानबिन गर्नलाई बनाएको संविधानले बनाएको निकायलाई पङ्गु बनाउने, विधेयकको कुरा गर्नुभयो। बनाउनु पर्ने कानुन बनाउँदै नबनाउने, नबनाउनु पर्ने कानुन एकपछि अर्को बनाउने, बनाएर संसदतिर आयो भने पनि बाटोमै छेकिदिने। अहिले बडो विधेयकको चिन्ता गर्नुभयो। मैले जतिखेर बोल्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो, मैले सम्झेँ पञ्चायतपछि पहिलो पटक सरकारमा बस्नेले शक्ति प्रदर्शन गर्यो सडकमा। अनि उहाँ यहाँ उभिएर भन्नुहुन्छ, राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने सबै खालको संयमता र अनुशासनप्रति म सजग थिएँ र त्यही अनुरूपको व्यवहार गरेँ।
प्रतिपक्षसँग संवाद पनि छैन, प्रतिपक्षसँग संवाद र सहमतिको सम्पूर्ण काम गरेको थिए भन्दै गर्दा संविधानले दिएको संवैधानिक परिषदबाट प्रतिपक्षलाई आउट गर्ने प्रधानमन्त्रीलाई मैले सम्झेँ। गठबन्धनको संस्कृति भित्रियो, कत्रो चिन्ता गर्नुभएको, त्यो उभिँदै गर्दा यसो मनमा लाग्यो कि लागेन होला। यो सिङ्गो संसदबाट एक मना सरकार थियो, करिब करिब 2/3 सरकार थियो, एउटै पार्टीको बहुमत भएको सरकार थियो। यहाँ मात्र होइन, प्रदेशमा पनि थियो। जताततै गठबन्धन मेरै अहङ्कारको कारणले गर्दा आएको भन्ने सम्झनु भयो कि सम्झनु भएन होला। मलाई उदेक कतिखेर लाग्यो भने ए घाइते योद्धाहरू, सरकारले तिमीहरूको उपचार गरेन भने मेरो पार्टी कार्यालय आऊ भनिरहँदै गर्दा कठैबरा आफ्नै उपचार गर्न त सरकारको ढुकुटीमा गएर हात फैलाउनु पर्नेले पार्टी कार्यालयमा आए कसरी उपचार गरौलान् मैले सम्झेँ। प्रश्नमा थुप्रै आत्मश्लाघा थियो, अहङ्कार थियो, क्रोध थियो, ईर्ष्या थियो, रिस थियो, कुण्ठा थियो। तर पनि सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई भन्न चाहन्छु, प्रतिपक्षले गरेको प्रश्न निम्छरो हुँदैन। प्रश्नै हो। प्रश्नलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। एउटा प्रश्नको उत्तर यो नयाँ सरकारले दिनुपर्छ, तर गफबाट होइन, कुराबाट होइन, कामबाट। एक्सन स्पिक्स लाउडर देन वर्ड्स। एक्सनबाट दिनुपर्छ। साझा न्यूनतम कार्यक्रम आयो, त्यो भनेको सरकारको दिशा बतायो। जनता सरकारको दिशा हेरेर मात्र अब चित्त बुझाउँदैनन्, सरकारको सही मतिबाट द्रुत गतिमा सरकार हिँडेको हेर्न चाहन्छन्। बिजनेस एज युजुअल चल्दैन। त्यसै सम्मानित सभामुख महोदय मार्फत मेरो प्रधानमन्त्रीजीलाई आग्रह, मन्त्री परिषदलाई पूर्णता किन नदिएको? यत्रो दिनसम्म भित्रका राजनीतिक घचपच के छ, यो जनतासँग सरकार हुने विषय होइन। द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। खोपको प्राथमिकता सरकारले ठिक ढङ्गले लिएको छ। खोप उपलब्ध गराउने कुरा सँगसँगै खोपको व्यवस्थापनको कुरा आज हामीले लामो छलफल गरेका छौँ। खोप मात्र होइन, दशैंमा हेर्नुहोस् त भारतको खुला सिमानाबाट कति लाख नागरिक आउँछन्, काठमाडौँबाट कति गाउँमा जान्छन्। हामी चैतमा खोप पुर्याउने कुरा गर्दैछौँ, कति प्रतिशतले असोज कार्तिकमा खोप पाउँछन्। हामी त्यस पछाडि यो हामीले गर्नुपर्ने पूर्व तयारी खोप बाहेक अरू गर्नुपर्ने तयारीहरू कति गरिरहेका छौँ। कोभिडको कारणले गर्दा देखिने गरी वो स्वास्थ्य क्षेत्र थला परेको छ, तर गैर स्वास्थ्य क्षेत्र बाँकी छ। कृषिको क्षेत्र, शिक्षाको क्षेत्र, सेवाको क्षेत्र हेर्नुहोस् त, पर्यटन, यातायात, मनोरञ्जनको क्षेत्र, कति मान्छे कङ्गाल बनेका छन्, घरबार डुबेको छ मानिसहरूको। यिनीहरूको क्षेत्रमा ठोस काम गर्नुपर्छ कि पर्दैन? अघि एकजना मान्यज्यूले भन्नुभयो, यहाँ बोल्दै गर्दा जति पटक परमादेश भने पनि त्यही परमादेशका आधारमा मान्यज्यूहरू यहाँ आउनुभएको छ, थपक्क बस्नुभएको छ। कोही जानेवाला हुनुहुन्न, राजीनामा दिएर बिल्ला लाएरै आउनुहुन्छ। म सरकारलाई भन्छु, चित्त नदुखाउनुहोस्। चित्त दुखेर भन्नुभएको, बोसो लागेको बेलामा प्रतिपक्षमा बस्दै गर्दा गाह्रो हुन्छ, केही समय बिस्तारै बानी पर्छ। तर यति भन्छु सरकारलाई, मान्यज्यूले उठाउनु भएको कुरामा ध्यान दिनुहोस्। गम्भीर विषयहरू उठाउनु भएको छ शून्य समयमा, यो विशेष समयमा। अफगानिस्तानको नेपाली नागरिकहरूको रेस्क्यु गर्ने कुरा, वा भूतपूर्व ब्रिटिस गोर्खाहरू अहिले बेलायतमा बसिरहेको अनसनको कुरा, वैदेशिक रोजगारमा जाने नागरिकहरूको कहिले क्युआर कोडको कारणले गर्दा, कहिले हाम्रो टेस्ट नभएको कारणले गर्दा हेर्नुहोस् त, इपिएस दिएर बसेका कति नागरिकहरू सरकारले एउटा निर्णय गरिदियो भने कोरिया जान पाउँछन्। परीक्षा दिने विद्यार्थीको हालत हेर्नुहोस् त। सिन्धुपाल्चोक, मनाम, लमजुङतिर बाढी पहिरोको कारणले गर्दा काठमाडौँको मेलम्चीको भविष्यको कुरादेखि लिएर नागरिकताको विधेयक, एसिडको विधेयक, त्यसै गरिकन जयसिंह धामी सम्बन्धी अध्ययनको प्रतिवेदन, बिपी प्रतिष्ठान धरानको प्रतिवेदनको कार्यान्वयन, वास्तविक भूमिहीनहरूले भूमि प्राप्त गर्ने कुरादेखि लिएर लिम्पियाधुरा लिपुलेकसम्मको भूमि फिर्ता ल्याउने महत्त्वपूर्ण कुराहरू संसदमा उभिएको छ, उठेको छ। यो प्रत्येक कुरालाई हाम्रो सरकारले सुन्नुपर्छ। म टुङ्गाए सम्माननीय सभामुख महोदय, प्रत्येक कुरालाई सरकारले सुन्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ र एउटा यहाँ उठेका विषयलाई सरकारले सङ्कल्प गर्नुपर्छ। प्रत्येक दिन यहाँ उठेको एउटा विषयको म हल गर्छु, म समस्याको समाधान गर्छु। मान्य अर्थमन्त्रीले श्वेतपत्र राख्नुभयो, सार्वजनिक गर्नुभयो, अब सार्वजनिक गर्ने होइन, अब सङ्कल्प सार्वजनिक गरेको ठिक छ, बताउनु भयो, अब हामीलाई सङ्कल्प चाहियो। हेर्नुहोस् त, बजेट कति अनुशासनहीन ढङ्गले, वित्तीय अनुशासनहीनता बजेटभन्दा कहाँ गएर स्रोतको सुनिश्चित गरिएको छ। सार्वजनिक ऋणको भार हामीले कति बोक्नु परेको छ। इकोनोमिक रिकभरीको प्याकेजको त्यति कुरा गरिएको छ, तर कसले पाएको छ, कहाँ पाएको छ, कागजमा पायो। कसले कोभिडबाट थला परेको कुन चाहिँ उद्यमीले मद्दत पाएको छ, आँकडा हेर्नुहोस् त। कति मान्छे रोजगारविहीन भएका छन्, कति मान्छे घरबारविहीन भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्न चाहन्छु, मैले अघि सुरुमा भने पूर्व प्रधानमन्त्रीजीको बारेमा मैले भने प्रमुख प्रतिपक्षी दलको ठाउँ सुहाएको छ। हामीले भन्यौँ वर्तमान प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको ठाउँ सुहाएको छ, त्यही भएर भोट दिएको। तर हामीले दाबी गरेर पुग्दैन। अब जनताले पत्याउनुपर्छ, गफले पत्याउनन्, कामले पत्याउनुपर्छ। दिशा बताइयो,
अब सहीमतिका साथमा द्रुत गतिका साथमा काम गरेर त्यो ठाउँ सुहाउँछ भन्ने कुरा प्रमाणित गर्ने बेला आएको छ। त्यसका निम्ति हाम्रो तर्फबाट सम्पूर्ण सहयोग रहन्छ यति कुरा राख्छु। धन्यवाद। नमस्कार। जय नेपाल। माननीय श्री सुरेश कुमार अधिकारी राई, समय 4 मिनेट। माननीय सुरेश कुमार राई, समय 4 मिनेट। सम्मानीय सभामुखज्यू, यो बलात्कारपछि निर्ममतापूर्वक हत्याको श्रृङ्खला रोकिएको छैन। सभामुख महोदय, उदयपुरको त्रियुगा नगरपालिका